मानव अधिकार आयोगले अपहेलना मुद्दामा कार्यवाही गर्न मिल्ने व्यवस्था सहित अघि बढ़ाएको ऐन संशोधनको प्रस्तावलाई संसदमा लैजान सर्वोच्च अदालतको आदेश सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगमा डिजलको विकल्पमा सोलर रूफटप प्रविधि जडानको तयारी कार्बन उत्सर्जनमा कमी आउने अपेक्षा जोर्डन स्थित अमेरिकी सैन्य अड्डामा भएको ड्रोन आक्रमणमा परि तीन सैनिकको मृत्यु हमलामा इरान समर्थित लडाकु समूहको संलग्नता रहेको राष्ट्रपति बाइडेनको आरोप र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा पुलिस क्लब र गण्डकी भिड्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज समाचार अब विस्तारमा राष्ट्रिय मानव अधिकार आयोगले अपहेलना मुद्दामा कारवाही गर्न मिल्ने व्यवस्था सहित अघि बढाइएको ऐन संशोधनको प्रस्तावलाई संसदमा लैजान सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको छ मानव अधिकार उल्लङ्घनका घटनामा आयोगको सिफारिश निर्णय र आदेश कार्यान्वयन नहुने र नगर्ने स्थिति रहेको भन्दै अवहेलना सम्बन्धी कारवाही गर्ने कानूनी व्यवस्था गर्न माग गर्दै रिट दायर भएको थियो सोही रिटमा फैसला दिँदै अदालतले छ बुधेत निर्देशनात्मक आदेश जारी गरेको हो अदालतले ऐन संशोधनको लागि पठाएको प्रस्तावमा आवश्यक परामर्श गरी संघीय संसदको पेश गर्न सरकारलाई निर्देशन दिएको हो त्यस्तै आयोगबाट गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा अनुसन्धान र छानबिन भई फैसला सहित मुद्दा चलाउन लागि सिफारिस भई आएका विषयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट महाधिवक्ताको कार्यालयमा पेश गर्न अदालतले भनेको छ आयोगले आफ्नो सिफारिस तथा निर्णयको कार्यान्वयन नगर्ने कुनै निकाय पदाधिकारी वा व्यक्तिलाई अवहेलना मानहानी सम्बन्धी कार्यवाही गर्न सक्ने कारवाही गर्न सक्ने नै भए पनि कानुनी स्पष्टताको उपयुक्त प्रावधान ल्याउन अदालतले आदेश दिएको छ विधान मस्यौदामाथि छलफल गर्न एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक आज पनि बस्दैछ आगामी जेठ तीन गतेबाट राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको समाजवादीले विधान तयार पार्नका लागि केन्द्रीय परिषदको बैठक बोलाएको हो परिषद बैठकमा सहभागी झण्डै एक हजार प्रतिनिधि रहेका छन् सहभागीहरूबाट राय सुझाव संकलन गर्ने र आवश्यक निर्णय गरी विधान तयार पार्ने सो पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवडाले बताउनुभयो केन्द्रीय परिषदको बैठक आज सक्ने तयारी भएको सो पार्टीले जानकारी दिएको छ सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगमा डिजेलको विकल्पमा सोलर रुफटप प्रविधि जडानको तयारी गरिएको छ डिजेलले वातावरणीय प्रदूषण बढाएको भन्दै औद्योगिक क्षेत्रका उद्योगमा सोलर रुफटप प्रविधि जडान गरी कार्बन उत्सर्जनमा कमी ल्याउने तयारी गरिएको हो सो औद्योगिक क्षेत्रमा पाँच सय भन्दा बढी उद्योग छन् विद्युत आपूर्ति अवरुद्ध हुँदा ती उद्योगले जेनेरेटर चलाएर औद्योगिक उत्पादन गर्दै आएका छन् जसका कारण वातावरण प्रदूषण हुँदै आएको थियो प्रदूषण अन्त्यको लागि ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्रालय अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आयोजना उद्योग सङ्गठन मोरङ र जर्मन सहयोग नियोगको समन्वयमा सो क्षेत्रका उद्योगीलाई सोलर रूप र प्रविधिको बारेमा जानकारी गराइएको छ उद्योग संगठनका अध्यक्ष राकेश सुराणाले सौर्य ऊर्जा उद्योगको लागि सस्तो वैकल्पिक ऊर्जा भएको बताउनुभयो विश्वव्यापी रूपमा भइरहेको वातावरणीय प्रदूषण र त्यसबाट मानव स्वास्थ्यमा परेको नकारात्मक प्रभाव न्यूनीकरणमा समेत सौर्य ऊर्जा उपयोगी भएकाले यसको प्रयोगलाई सरकारले समेत प्रवर्धन गर्नुपर्नेमा जोड़ दिनुभयो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका सौर्य ऊर्जा संयोजक नीरज सापकोटाले नेपाल र जर्मन सरकारको सहयोगमा सञ्चालित परियोजनाको प्रमुख उद्देश्य सौर्य ऊर्जाको प्रवर्धनका माध्यमबाट कार्बन उत्सर्जनमा कमी ल्याउनु रहेको बताउनुभयो तनहुँको आबु खैरेणीमा मिनी ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ ट्रकको ठक्करबाट आबु खैरेणी गाउँपालिका तीनका छब्बीस वर्षीय सफल राणा मगरको मृत्यु भएको हो आबु खैरेणीबाट डुम्रे जाँदै गरेको मिनी ट्रकले सोही दिशामा रहेको मोटरसाइकललाई गए राति ठक्कर दिएको थियो घाइते मगरलाई उपचारको लागि चितवन मेडिकल कलेज लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले बताउनुभयो मिनी ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ कान्तिपुर डायरीमा ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग सिरियाको सीमा नजिकै उत्तर पूर्वी जोर्डन स्थित अमेरिकी सैन्य अड्डामा भएको ड्रोन आक्रमणमा परी तिनजना अमेरिकी सैनिकको मृत्यु भएको छ ड्रोन आक्रमणमा परी चौतिसजना सैनिक घाइते भएका छन् अमेरिकी अधिकारीहरूका अनुसार ड्रोन ब्यारेक नजिकै प्रहार भएको थियो अमेरिकाका राष्ट्रपति जो बाइडेनले यो हमलामा कट्टरपन्थी इरान समर्थित लडाकु समूहको संलग्नता रहेको आरोप लगाउनु भएको छ यो हमलाबारे तथ्याङ्क संकलन भइरहेको भन्दै थप जवाफ दिने राष्ट्रपति राष्ट्रपति बाइडेनले चेतावनी समेत दिनुभएको समाचार संस्था राइटर्सले जनाएको छ गत अक्टोबर साता यता इजरायल हमास युद्धपछि यो हमला सबैभन्दा खतरनाक मानिएको छ सो क्षेत्रका अन्य अमेरिकी अड्डाहरूमा पनि आक्रमण भएका छन् तर अहिलेसम्म अमेरिकी सेनाले कुनै हताहतीको रिपोर्ट सार्वजनिक गरेको छैन इरान समर्थित लडाकु समूहको छाता संगठनले जोडन सिरिया सीमामा रहेको एक सहित तीनवटा आधार शिविरमा आक्रमण गरेको दावी गरेको छ हिजो भएको हमला अघि अमेरिकी सेनामाथि इराक र सिरिया स्थित समूहले एक सय पचासभन्दा बढी आक्रमण गरेको छ जसमा कम्तीमा सत्तरी जना घाइते भयो अमेरिकी सैनिक प्रशिक्षकका रूपमा छन् अब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुँदैछ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मी र सुदूरपश्चिम बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ दस अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको आर्मी आज छैठौँ जित निकाल्ने लक्ष्यमा छ यसअघिका सात मध्ये पाँचमा विजय भएको आर्मी दुई खेलमा भने पराजित भएको थियो सुदूरपश्चिम भने पाँचौँ जितको खोजीमा छ यसअघिका छ मध्ये चारमा विजयी भएको सुदूरपश्चिमले दुई खेलमा भने हार बेहोरेको थियो यसैबीच प्रतियोगिता अन्तर्गत अर्को खेलमा शीर्ष स्थानको नेपाल पुलिस क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ मूलपानी क्रिकेट मैदानमा हुने पुलिस र गण्डकी बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ पुलिस आफ्नो अपराजित यात्रा कायम राख्ने लक्ष्यमा छ शीर्ष स्थानको पुलिसको बाह्र अङ्क छ गण्डकी भने यसअघिका सात साथमध्ये दुईमा विजयी र पाँच खेलमा हार बेहोर्दै चार अङ्कका साथ तालिकाको आठौँ स्थानमा छ नर्भिज सिटीमाथि रोमाञ्चक जित हासिल गर्दै लिभरपुल एफए कप फुटबल प्रतियोगिताको पाँचौँ राउन्डमा प्रवेश गरेको छ घरेलु मैदानमा एनफिल्डमा गैराती भएको खेलमा लिभरपुलले पाहुना टोली नर्विज सिटीलाई पाँच दुई गोलको फराकिलो अन्तरले हराएको हो लिभरपुलको जितमा कर्टिस जोन्स डार्विन नुनेज डियोगोजोटा भर्लिज भ्यान डाइक र ग्रा, रायन ग्राभेनबर्ड्सले समान एक गोल गरे नर्वेज सिटीका लागि बेन गिप्सन र बोर्चा सेन्जले एक एक गोल फर्काए अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले न्यू पोर्ट काउन्टीलाई चार दुई गोल अन्तले पराजित गरेको छ गैराती भएको खेलमा न्यू पोर्ट काउन्टीलाई उसैको मैदानमा हराउँदै म्यान युनाइटेडले एफए कपको पाँचौं चरणमा स्थान सुरक्षित गरेको हो अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ असीम र सूरज बिदा हुन्छौँ नमस्कार